कृपया यस भिडियोको रातो आइकन बटनमा सब्स्क्राइब लेखेको ठाउँमा हजुरहरूले क्लिक गरिदिएर सब्स्क्राइब गरिदिनुहोला र यस भिडियोलाई मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। देख्दै हुनुहुन्छ? ल यो हेर्नुहोस् है। म्याम फेरि एकचोटि देखाउनुस् न अघिकै। टिप्नुहोस् है त, मैले अघि भनेकै कुरा भयो। यिनको जन्म 1992 सालमा थाकखोलामा भएको मुस्ताङ हो। त्यसै गरी शिक्षा यिनको स्नातक तहसम्म अर्थात् BA सम्मको शिक्षा, औपचारिक शिक्षा यिनले हासिल गरे। त्यसपछि यिनी नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ अब भनौँ न विद्यार्थी कालदेखि नै यिनी उसमा चाहिँ अब भनौँ न क्रान्तिकारी विद्यार्थी सङ्गठनमा चाहिँ प्रवेश गरेका हुन् र त्यसैसँग संलग्न हुँदै उनी पार्टीसँग पनि आबद्ध भए र 2012 सालमा चाहिँ जिल्ला सचिवको रूपमा यिनले काम गरेको देखिन्छ। 12 सालदेखि चाहिँ पछि केही समयसम्म र त्यसपछि यिनी 2036 सालमा चाहिँ नेराप्रपाको सदस्य भए। त्यसपछि यिनी कविता लेखनमा नै भनौँ न कविता अथवा साहित्य लेखनमा नै समर्पित भएको देखिन्छ भने त्यसैको चाहिँ भनौँ न कदर गर्दै यिनलाई 2026 सालमा साझा पुरस्कार प्रदान गरियो। खास गरेर घुम्ने माथि अन्ध मान्छे कविता सङ्ग्रहको लागि यिनलाई चाहिँ त्यो पुरस्कार चाहिँ भनौँ न 2026 सालको वर्षको पुरस्कार चाहिँ प्रदान गरिएको भने 2042 सालमा यिनलाई गोर्खा दक्षिण बाहु दोस्रोबाट पनि विभूषित गरिएको थियो र यिनी 2046 सालमा चाहिँ अब देहावसान पनि भए र त्यसपछि भनौँ न यिनका चाहिँ अब सङ्ग्रहहरू कविता सङ्ग्रहहरूको बारेमा कुरा गर्नुपर्दा यी 3वटा कविता सङ्ग्रह प्रकाशित भएका छन् भने एउटा नाटक चाहिँ 2010 सालमा प्रकाशन भएको देखिन्छ र यिनले थोरै लेखेर पनि सशक्त कवि अथवा भनौँ न त्यो नेपाली काव्यको चाहिँ उचाइ छुने काम यिनले चाहिँ गरेको देखिन्छ। ल यो भइसक्यो, लेखिसक्नुभयो? छैन म्याम, आदि सिद्धियो। ल टिप्नुहोस्। अनि यिनका चाहिँ अब खास अब प्रवृत्तिहरू अथवा चाहिँ लेखनहरू के कस्तो रहेको थियो भन्ने सन्दर्भमा पनि हामी चर्चा गर्नुपर्छ। अब यिनको चाहिँ खास प्रवृत्ति वा विशेषताहरू अथवा लेखन कस्तो रहेको छ त यिनको भनेर हेरौँ। यिनको कविता चाहिँ हेरिसकेपछि हामीले अस्ति पनि भनेका छौँ होइन, चाहिँ प्रवृत्ति अथवा विशेषतालाई चाहिँ कसरी पहिल्याउने अथवा कसरी थाहा पाउने, कुन खालका छन्, कस्ता खाले हुन् भन्ने बारेमा चाहिँ उनको कवितालाई हेरिसकेपछि अथवा कुनै पनि साहित्यकारको कृतिलाई हेरिसकिसकेपछि त्यसलाई अध्ययन गरिसकेपछि अनि थाहा पाउन सकिन्छ प्रवृत्ति कस्तो हो भनेर, होइन कस्ता खाले लेखेका छन् अथवा त्यसमा के भन्न खोजिएको छ त भन्ने कुरा चाहिँ त्यो बाट चाहिँ प्रवृत्ति के हो भन्ने कुरा चाहिँ थाहा पाइन्छ। कस्तो विषयवस्तु, कस्तो भाव, होइन कस्तो शैलीलाई चाहिँ उनले अप्नाएका छन्, कुनै पनि कथा होस् अथवा कविता होस्, नाटक होस्, होइन जुनसुकै भए पनि कस्तो किसिमको लेखेको छ त्यही हो प्रवृत्ति भनेको। र चाहिँ भुपी शेरचनको कवितात्मक प्रवृत्तिहरूको बारेमा चाहिँ कुरा गर्नुपर्दा उनको यो मेरो चोक कवितालाई हेरेर पनि हामीले केलाउन सकिन्छ र त्यसभन्दा बाहेक अरू पनि थप यिनको कविताहरू अध्ययन गरेका छौँ भने होइन अझै पनि चाहिँ उनका प्रवृत्ति अथवा चाहिँ विशेषताहरू, काव्यगत विशेषताहरू, कवितागत विशेषताहरू चाहिँ थाहा पाउन सकिन्छ र त्यसै सन्दर्भमा अब त्यो चाहिँ तपाईँहरूले पनि अध्ययन गर्नुपर्ने हुन्छ है। र यहाँ मेरो अब उनको बारेमा भन्नुपर्दाखेरि यिनको पहिलो प्रवृत्ति चाहिँ स्वच्छन्दतावादी प्रगतिवादी कवि हुन्। यिनी स्वच्छन्दतावादी प्रगतिवादी कवि, यिनको चाहिँ पहिलो कवितागत प्रवृत्ति भनेको स्वच्छन्दतावादी हुन्। यिनी स्वतन्त्र ढङ्गले खास गरेर यिनले गद्यमा चाहिँ कविता लेखेका छन्, होइन छन्दमा अथवा लेखनमा पनि शैलीमा पनि स्वच्छन्दता र भावमा पनि स्वच्छन्दता चाहिँ वादी प्रवृत्तिलाई चाहिँ यिनले अप्नाएका छन् र यिनले भनौँ न यिनी एकान्त प्रेमी भएकोले गर्दाखेरि यिनी प्रकृति प्रेमी र प्रकृतिमा बसेर उनले स्वच्छन्द शैलीमा चाहिँ विभिन्न चाहिँ
प्रकृतिमा बसेर भन्नाले प्रकृतिमा लीन हुँदै होइन लीन भएर चाहिँ विभिन्न खालका चाहिँ स्वच्छन्दतावादी कविताहरू लेखेका छन् भने त्यसमा प्रगतिवादी किन दुइटै चाहिँ मिसाइयो भन्ने पनि हुन्छ। स्वच्छन्दतावादी भावधाराभित्रै प्रगतिवादी चेतनालाई पनि प्रस्तुत गरेको हुनाले स्वच्छन्दतावादी प्रगतिवादी भनिएको दुइटैलाई एकै ठाउँमा चाहिँ गाभिएको। स्वच्छन्दतावादी भावधारा पनि छ र प्रगतिवादी चेतना पनि छ। प्रगतिवादी चेतना भनेको समाज परिवर्तनको चेतना हो यो है। खास गरेर चाहिँ त्यस बेलाको निरङ्कुश चाहिँ राजतन्त्र अथवा निरङ्कुश शासन पद्धतिले गर्दाखेरि चाहिँ निरङ्कुश शासन प्रवृत्तिले गर्दाखेरि चाहिँ देश र जनता अन्योलमा परेको स्थिति होइन, प्रगति चाहिँ समाजको चाहिँ प्रगति हुन नसकेको स्थितिमा चाहिँ उनी अघि पनि यिनको संलग्नताको बारेमा पनि हामीले भनेका छौँ। विद्यार्थी जीवनदेखि नै यिनी क्रान्तिमा चाहिँ होमिएका हुन् र खास गरेर नेपालको चाहिँ कम्युनिस्ट पार्टीसँग चाहिँ आबद्ध हुँदै क्रान्तिमा होमिएका हुन् र पछि यिनले पार्टीमा नै आफ्नो जीवनलाई समर्पित गरेका छन् भने त्यही पार्टीको लक्ष्य जुन मार्क्सवादी चाहिँ चिन्तन हो होइन, मार्क्सवादी प्रगतिवादी अथवा चाहिँ भनौँ न त्यो एक खालको चाहिँ समाजवादी चिन्तन हो। त्यो चिन्तन चाहिँ यिनले आफ्नो काव्य कवितामा पनि प्रस्तुत गरेका छन्। समाज परिवर्तन, समाजमा अब के परिवर्तन हुनुपर्छ त होइन। प्रगतिवादी भन्ने बित्तिकै समाजमा चाहिँ गरिब हुन्छन्, शोषित हुन्छन्, पीडित हुन्छन्। जो गरिब छन् त्यही चाहिँ शोषित हुन्छन् होइन, जो चाहिँ शक्ति सम्पन्न छन् उनीहरूले शोषण गर्छन् र यसको अन्त्य हुनुपर्छ अब। र त्यसको लागि चाहिँ एकमुष्ट रूपमा चाहिँ क्रान्तिमा चाहिँ जुट्नुपर्छ भन्ने चाहिँ हो र त्यही कुरालाई कवितामा पनि उनले प्रस्तुत गरेको हुनाले यिनी प्रगतिवादी स्वच्छन्दतावादी कवि हुन् भनेर भन्न सकिन्छ। यिनको पहिलो प्रवृत्ति। र दोस्रो यिनको प्रवृत्ति बुदागत रूपमा भन्नुपर्दा यिनी अर्को व्यङ्ग्य र विद्रोहको कवि पनि हुन् होइन। विद्रोह त अघि नै आइसकेको छ। समाजमा परिवर्तन हुनुपर्छ, परिवर्तनका लागि चाहिँ विद्रोह गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ। क्रान्ति भन्ने बित्तिकै विद्रोह हो होइन। समाज परिवर्तनको लागि चाहिँ गरिने विद्रोह हो क्रान्ति भनेको। र यिनले अरू कुनै विद्रोह गरेका होइन। समाज परिवर्तन, समाजमा चाहिँ शोषित पीडित वर्गले पनि न्याय पाउनुपर्छ, समान रूपमा चाहिँ बाँच्न पाउनुपर्छ भनेर चाहिँ जुन एउटा अब त अहिले त कम्युनिस्टहरूको त्यो चाहिँ विचारधारा त्यो सिद्धान्तमै सीमित रहेको देखिन्छ होइन। अहिलेको कम्युनिस्टमा चाहिँ त्यो देखाउने मात्रै गर्ने चाहिँ देखिँदैन। तर त्यस बेला जो पार्टीमा चाहिँ क्रियाशील रहेका थिए, सक्रिय भएका थिए होइन, नेता कार्यकर्ता अथवा विद्यार्थीहरू, ती सबै को चाहिँ चिन्तन भनेको समाज परिवर्तन हुनुपर्छ, परिवर्तनको लागि क्रान्ति गर्नुपर्छ, विद्रोह गर्नुपर्छ होइन। अधिकार चाहिँ त्यतिकै मागेर पाइँदैन, खोसेर लिनुपर्छ भन्ने हो यो क्रान्ति गर्नु भनेको होइन। त्यो अधिकार खोज्नको लागि क्रान्ति गरिएको हो। अब हामीलाई पनि थाहा छ त्यस्ता एक दुईवटा क्रान्तिहरू हामीले पनि हेर्न पायौँ होइन। जस्तै अब 62-63 सालको चाहिँ क्रान्ति तपाईँहरूलाई नि थाहा छ। त्यस बेला के भयो त, मानिसहरू सडकमा उत्रे के का लागि? अधिकार प्राप्तिका लागि, अधिकार खोज्नको लागि। अधिकार मागेर दिएन, अधिकार खोज्नका लागि चाहिँ सडकमा उत्रे, विद्रोह गरे। कसको त? त्यो राज्य सत्ताको, जो निरङ्कुश राज्य सत्ता छ त्यसको विद्रोहको लागि उनीहरू चाहिँ उत्रेका हुन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब अधिकारको लागि चाहिँ विद्रोह गर्नुपर्छ भन्ने भाव चाहिँ यिनको कवितामा पनि सशक्त रूपमा चाहिँ भएको कारणले गर्दाखेरि यिनलाई चाहिँ विद्रोहको कवि भनेको है। त्यो भनौँ न पारम्परिक चाहिँ मान्यताहरू भए होइन, त्यो जुन एउटा सामाजिक चाहिँ विभेदहरू भए त्यसको अन्त्यको लागि चाहिँ विद्रोह गरिएको हो। त्यसले गर्दाखेरि यिनी विद्रोही कवि पनि हुन् र व्यङ्ग्य चेतना यिनको सशक्त मात्रामा चाहिँ रहेको पाइन्छ। व्यङ्ग्य कस्तो त, त्यही समाजमा चाहिँ रहेका जति पनि चाहिँ भनौँ न अमिल्दा अमानवीय गतिविधिहरू छन्, जो सत्तामा बसेर होइन शक्ति सम्पन्न भएर चाहिँ अमानवीय क्रियाकलापहरू गरिरहेका छन्, त्यस्ताहरूप्रति पनि व्यङ्ग्य। अनि हामी मान्छे आफै चाहिँ लाचार भएको जुन स्थिति छ होइन, त्यो लाचारीपन प्रति पनि यिनले चाहिँ व्यङ्ग्य गरेका छन्। र यो हामीले पढ्ने उनको मेरो चोक कवितामा पनि त्यही व्यङ्ग्य र विद्रोहको भाव चाहिँ देख्न सकिन्छ। व्यङ्ग्य विद्रोह भन्दा नि अझ चाहिँ व्यङ्ग्य चाहिँ यस कवितामा सशक्त रूपमा चाहिँ रहेको पाउन सकिन्छ। यो यिनको दोस्रो प्रवृत्ति। अब अर्को प्रवृत्ति भनेको चाहिँ राष्ट्रप्रेमी, प्रकृति प्रेमी होइन। राष्ट्रप्रेमी भनेको देशभक्तिको भावना भएको
त्यो हामी सहजै बुझ्न सक्छौँ होइन। राष्ट्रप्रतिको अगाध प्रेम जोसुकैलाई पनि हुन्छ र यिनमा पनि त्यो देखिन्छ र कविताका माध्यमबाट सबैले चाहिँ भनौँ न सबैलाई चाहिँ देशभक्तिप्रतिको भावना जगाउने काम यिनले चाहिँ गरेका छन् होइन। देश रहे अथवा राष्ट्र रहे नै हामी रहन्छौँ, नभएदेखि हाम्रो अस्तित्व चाहिँ रहँदैन भन्ने भाव अथवा विचार यिनको कवितामा पाउन सकिन्छ। त्यसले गर्दा यिनलाई राष्ट्रप्रेमी अथवा देशभक्ति भावले भरिएका कवि भनेर भन्न सक्छौँ। र प्रकृति प्रेमी अर्को, प्रकृतिलाई अगाध स्नेह गर्ने होइन, माया गर्ने अथवा प्रकृतिमा समर्पित हुने, प्रकृतिलाई मन पराउने भन्ने हो प्रकृति प्रेमी भनेको। र यिनको कवितामा त्यो प्रकृति प्रेमको भाव चाहिँ सशक्त रूपमा झल्किएको पाइन्छ र प्रकृति चित्रण पनि त्यत्तिकै मात्रामा भएको पाइन्छ होइन। भन्छ नि यिनको जीवनी पढ्नु पनि भएको होला होइन। भुपी शेरचनको जीवनी चाहिँ स्कुलको पाठ्यक्रममा पनि राखेको पाइन्छ। पढ्नुभयो तपाईँहरूले कि पढ्नु भएन? पढ्यो भने त थाहा होला होइन। यिनी कस्तो खालको त, यिनी अन्तर्मुखी प्रवृत्तिका, अन्तर्मुखी भनेको थोरै बोल्ने होइन, चाहिँ भनौँ न आफ्नो चाहिँ आफूलाई लागेको कुरा झट्ट चाहिँ बाहिर नगर्ने, अनि एकान्त प्रेमी, प्रकृति प्रेमी अथवा प्रकृतिमै हराउन चाहने, प्रकृतिमै लीन हुने र उनी सानैदेखि चाहिँ उता रुखको फेदमा गएर बस्न रुचाउने अनि त्यहाँ गएर चाहिँ कविताहरू लेख्ने होइन, त्यो खालको स्वभाव यिनमा रहेको थियो। र प्रकृतिमा हराउने क्या प्रकृतिको चाहिँ एउटा दृश्यप्रति यिनी चाहिँ आकर्षित हुने, त्यसैमा चाहिँ लीन हुने, त्यो खालको प्रवृत्ति यिनमा पाइन्छ। र सानैदेखिको यिनको चाहिँ भनौँ न एकान्त अथवा प्रकृतिलाई मन पराउने त्यो चाहिँ जुन यिनको चाहिँ त्यो बानी भनौँ न होइन थियो, प्रकृति प्रतिको स्नेह, त्यो कवितामा पनि झल्केको पाइन्छ। कवितामा पनि त्यो प्राकृतिक चित्रहरू अथवा बिम्बहरू चाहिँ झल्केको पाइन्छ। त्यसले गर्दाखेरि यिनलाई प्रकृति प्रेमी भनेर पनि भनिन्छ, यिनको अर्को प्रवृत्ति भनेको। र अर्को भनेको समसामयिक कवि। समसामयिक भनेको चाहिँ समसामयिक सन्दर्भ, समसामयिक भनेको हालको वर्तमानको स्थिति भन्ने बुझ्नुपर्छ। र वर्तमान जीवनमा के भइरहेको छ त्यसलाई चाहिँ झट्ट टिपेर कवितामा पस्कन सक्ने सामर्थ्य रहेको, अथवा त्यही कुरालाई चाहिँ कविता बनाएर लेख्ने अब जसले लेखेका छन् तिनीहरूलाई चाहिँ समसामयिक कवि भनेर भन्ने गरिन्छ। र यिनी पनि समसामयिक हुन्। किन त्यसो भन्यो भने अब कतिपय समसामयिक जीवनमा बाँचेर पनि समसामयिक प्रवृत्ति बोकेका हुँदैनन् होइन। अहिले बाँचिरहेको छ तर परपूर्वकालकै प्रसङ्गलाई लिएर त्यसैको चाहिँ अनुसरण गरेर अब विषय पनि त्यही चाहिँ अनि शैली पनि त्यही खालको लेख्ने पनि हुन्छन्। त्यसले गर्दा त्यसलाई समसामयिक कवि भन्न मिल्दैन अथवा समसामयिक लेखक भनेर भन्न मिल्दैन। र समसामयिक भनेको चाहिँ अहिलेको सन्दर्भ, वर्तमान सन्दर्भमा देश र समाजमा चाहिँ के भइरहेको छ होइन, मानिसहरूको स्थिति कस्तो रहेको छ, देश मात्र नभनेर देशले चाहिँ स्थान भन्ने बुझाउँछ, भौगोलिक अवस्थालाई चाहिँ बुझाउँछ होइन। र त्यो भौगोलिक अवस्था भनेको आफ्नो राष्ट्र, एउटा राष्ट्र मात्रै नभएर सिङ्गो चाहिँ विश्वभरि चाहिँ के कस्ता गतिविधि भइरहेको छ, अहिलेको जीवन चाहिँ मानिसहरूले कसरी व्यतीत गरिरहेका छन् त भन्ने कुरालाई उठान गर्ने व्यक्तिलाई चाहिँ समसामयिक भनेर भन्न सकिन्छ। त्यो कविताको माध्यमबाट होस्, कथाका माध्यमबाट होस् होइन, जुनसुकै माध्यमबाट चाहिँ त्यसलाई पस्कन सकिन्छ। र तिनीहरूलाई चाहिँ समसामयिक लेखक, समसामयिक साहित्यकार भनेर भन्न सकिन्छ। र यिनी पनि समसामयिक कवि हुन् किनभने यिनी बाँचिरहेको चाहिँ समयलाई कवितामा उतार्ने काम यिनले गरेका छन्। यो मेरो जो कविता पनि समसामयिक विषयवस्तुमा आधारित नै कविता हो वास्तवमा होइन, जहाँ चाहिँ काठमाडौँको जीवन कस्तो छ भनेर काठमाडौँलाई प्रतीक बनाएर समग्र नेपालीहरूको अवस्था कस्तो छ भन्ने कुराको चित्रण गरेको छ। त्यसले गर्दा यिनको अर्को प्रवृत्ति भनेको समसामयिक प्रवृत्ति पनि हो। र अर्को भनेको विविध विषयका प्रयोगता भनेको विषयगत विविधता पनि भन्न सकिन्छ। विविध विषय भनेको सबै विषय, धेरै विषय, एउटा मात्र विषय होइन, धेरै विषयलाई चाहिँ समेट्न सक्ने। हामीले माधव घिमिरेको चाहिँ बारेमा पढ्दा पनि भनिसकेको छौँ होइन। उनी विविध विषयको प्रयोगता हुन्। उनले धर्म, दर्शन होइन, प्रकृति, मानव आदि विभिन्न चाहिँ भनौँ न विषयलाई त्यो कवितामा उतारेका छन् भने यिनको कवितामा पनि त्यही पाइन्छ। यिनको कवितामा होइन चाहिँ गरिब चाहिँ शोषितहरूको चाहिँ पीडाहरू पनि अभिव्यक्त भएको छ। मानिसहरूले चाहिँ अब बाँचिरहेको अवस्था समाजको चित्रण भएको छ होइन। र
शासन सत्तामा बस्ने मानिसहरूको अवस्था कस्तो छ त्यो पनि चित्रण भएको छ। जस्तै त्यो घुम्ने मेचमा त्यो अन्ध मान्छे यिनको कविता सङ्ग्रह होइन, त्यसमा शासकहरूको अवस्थालाई चाहिँ चित्रण गर्ने काम गरेको छ। व्यङ्ग्यात्मक पाराले शासकहरूले के गरिरहेका छन् र त्यस्ता शासकबाट शासित जनताहरूको अवस्था चाहिँ अथवा नेपालीहरूको अवस्था कस्तो छ भन्ने चाहिँ भनौँ न त्यो कुराको चित्रण पनि भएको छ। यसले गर्दाखेरि एकातिर शासक, अर्कोतिर चाहिँ शोषित वर्गहरू होइन, समग्रमा आम नेपाली को अवस्थालाई चाहिँ उनले कवितामा पस्कने काम गरेका छन् भने चाहिँ प्रकृति होइन, त्यसै गरी चाहिँ राष्ट्र, त्यसै गरी प्रगतिवादी चिन्तन आदिलाई पनि सशक्त ढङ्गमा उतारेको कारणले गर्दा यिनी विविध विषयका चाहिँ प्रयोगता भनेर यिनलाई चाहिँ भन्न सकिन्छ। विषयगत विविधता यिनको कवितामा पाउन सकिन्छ। र यिनले त्यति मात्रै नभएर प्राचीन चाहिँ पौराणिक कुराका भनौँ न पौराणिक सन्दर्भहरूलाई पनि कवितामा मिथक बनाएर प्रस्तुत गर्ने काम गरेका छन्। मिथक भनेको त्यो छोटो कथा जस्तै चाहिँ ल्याएर राख्ने अनि त्योसँग अहिलेको चाहिँ वर्तमानको स्थितिलाई चाहिँ जोड्ने, त्यसलाई चाहिँ मिथक भनिन्छ है। चाहिँ परापूर्व कालमा के चलिरहेको थियो र त्यही प्रसङ्गलाई जोडेर अहिले कस्तो भएको छ त त्यस्तै हो अथवा त्यसलाई चाहिँ अलग ढङ्गले व्याख्या गरेको छ, त्यो हो मिथक भनेको। र यिनको कवितामा त्यो पनि पाइन्छ। र समानता, स्वतन्त्रता होइन चाहिँ एउटा भातृत्व पनि यिनको कवितामा चाहिँ झल्केको पाइन्छ। अथवा भनौँ न समग्रमा प्रगतिवादी भन्ने बित्तिकै त्यहाँ समानताको भावना, स्वतन्त्रताको भावना, मानवताको भावना त्यहाँ आइहाल्छ होइन। त्यसो भन्ने बित्तिकै यिनका अन्य प्रवृत्तिहरू पनि समेटिन्छन् र यसरी यिनी विविध विषयको प्रयोगता पनि हुन्। र अब यिनको भाषा शैलीगत प्रवृत्तिको कुरा गर्नुपर्दाखेरि यिनी गद्य लयका कवि हुन्। हामीले अघि पनि भनिसकेका छौँ, यिनी गद्यमा कविता लेख्छन् र कतिपय चाहिँ यिनको गद्य मात्रै नभएर लोकलयमा पनि, लोक छन्दमा पनि होइन, लय चाहिँ लोकलयमा पनि आधारित भएर यिनले कविताहरू लेखेका छन्। हामीले पढ्ने अहिले हाम्रो पाठ्यक्रममा समावेश भएको मेरो चोक कविता गद्य लयमा चाहिँ रचना गरिएको कविता हो। र अर्को यिनको चाहिँ शैलीगत चाहिँ प्रवृत्तिको कुरा गर्नुपर्दा यिनी संक्षिप्त शैलीका चाहिँ प्रयोगता हुन्। संक्षिप्त शैली, थोरैमा चाहिँ धेरै भन्न सक्ने सामर्थ्य यिनमा पनि रहेको छ। र त्यसको लागि प्रतीकात्मक चाहिँ अब भाषिक प्रयोगता हुन्छ नै होइन। बिम्ब र प्रतीकले नै शैलीलाई चाहिँ अथवा भनौँ न लेखनलाई चाहिँ संक्षिप्त तुल्याउँछ। र यिनको कवितामा पनि प्रतीक र बिम्बहरू सशक्त मात्रामा आएका हुन्छन् र कवितालाई चाहिँ संक्षिप्त तुल्याएको हुन्छ। यहाँ तलतिर आइसकेको छ प्रतीकात्मक भाषिक प्रयोग होइन। त्यही प्रतीकात्मक अभिव्यक्तिले गर्दाखेरि शैलीलाई पनि अथवा भनौँ न संरचनालाई पनि छोटो चाहिँ तुल्याएको हुन्छ र छोटोमा अथवा थोरैमा धेरै भन्न सक्ने सामर्थ्य यिनको कवितामा पाइन्छ। ल यिनको चाहिँ कवितात्मक चाहिँ प्रवृत्ति अथवा विशेषताहरू चाहिँ यिनै हुन् होइन। आज समय पनि सक्यो। अब यिनको कविता मेरो चोक भन्ने हामी पढ्नुपर्छ, यो भोलि पढौँला है त। मेरो चोक कविता छ, तपाईँहरूसँग त्यो सामग्री छ भने पढ्दा पनि हुन्छ है। कविता मेरो चोक भन्ने कविता पाउनुभयो भने छ किताब, कसैले लिनु भएको छ? छैन। मिस ग्रुपमा हालिदिनु न। कविता म हालिदिन्छु, तपाईँहरूले अनि पढेर अब केही बुझिराख्नु भयो भने भोलिलाई सजिलो हुन्छ। यो हो कविता है त। यहाँबाट लिनुहुन्छ कि अब फोटो खिचेर पठाउनुपर्छ? यहीँबाट भइहाल्छ नि।